नमस्कार। हिजोको प्रसङ्ग थियो सम्प्रज्ञात समाधि र असम्प्रज्ञात समाधिको बारेमा। त्यस विषयमा विशेष वर्णन हिजो गरिएको थियो। अब यो दुईटा समाधिबाट के लाभ हुन्छ, यसबाट के मिल्छ भन्ने कुरामा आज अगाडि बढ्छु। अब सम्प्रज्ञात समाधि र असम्प्रज्ञात समाधि यो दुईटा समाधि त योगको लाइनमा अथवा ज्ञानको लाइनमा मुक्ति प्राप्तिको लागि त यो जम्मा दुईटा मात्रै बाटो छ। एउटा योगको बाटो हो, एउटा ज्ञानको बाटो। सधैँ मुक्तिका लागि, अविनाशी मुक्तिको लागि, सदाकालीन मुक्तिको लागि, सधैँ आनन्दै आनन्दमा रहिरहनको लागि परमात्मा रूपले सधैँ परिपूर्ण रूपले मुक्त रूपले रहिरहनलाई जम्मा जम्मी दुईटा मात्रै बाटो छन्। शास्त्रहरू धेरै किसिमको भए तापनि मुक्तिको बाटो जम्मा जम्मी दुईटा मात्रै छन्। त्यो हो योगको बाटो र ज्ञानको बाटो। अब योगको बाटो र अथवा ज्ञानको बाटोको मुक्तिको लागि अन्तिम साधन हो सम्प्रज्ञात समाधि र असम्प्रज्ञात समाधि। यसलाई अर्को भाषामा सविकल्प समाधि र निर्विकल्प समाधि भनिन्छ। जो सबभन्दा माथि स्तरको ज्ञानको साधन अथवा योगको साधन जो दुईटा हो, जो एकाग्र भूमिकाबाट प्राप्त हुन्छ, साथै लीन भूमिकाबाट प्राप्त हुन्छ। किनकि यो योगको अथवा ज्ञानको जो दुई प्रकार साधन छ, यसको मूल हो एकाग्रता र लीनता। चित्तको एकाग्रता र चित्तको लीनता। अब चित्तको एकाग्रता केमा भन्दाखेरि परमात्मामा, जो हामीहरूको असली स्वरूप हो, चैतन्य, जसलाई स्वरूप प्रकाश भनिन्छ। यो स्वरूप प्रकाश रूप परमात्मा अथवा चैतन्य रूप परमात्मा। किनकि हामीले जो संसारमा परमात्मा परमात्मा जो भन्छौँ, परमात्माको स्वरूप हो चैतन्य, परमात्माको स्वरूप हो, अर्थात् यसको वास्तव हो स्वरूप प्रकाश। त्यस कारणले यो हामीहरूको वास्तव स्वरूप जो स्वरूप प्रकाश अथवा चैतन्य अथवा परमात्मा जो छ, यसको लागि यो प्राप्तिको लागि दुईटा साधन। एउटा एकाग्रता, चित्तको एकाग्रता भनेको चित्तलाई केन्द्रित गर्ने केमा, परमात्मामा। एउटा त बाटो यो हो। अर्को बाटो के हो भने जो परमात्मामा एकाग्र भइयो, एक चित्त भएर जो परमात्मालाई लियो, अब परमात्मामा लीन हुने, विलीन हुने। यो दुईटा प्रकारबाट नै हामीहरूको सदाकालीन मुक्ति हुन्छ। अब यसलाई शास्त्रीय भाषा, योगको भाषा, ज्ञानको भाषा, जो उच्च स्तरको शास्त्रहरू छन्, मुक्ति शास्त्र, ज्ञान शास्त्र, उनीहरूले यो दुईटालाई एकाग्र भूमिका र लीन भूमिकालाई यो दुईटा नाम दिएको पाइन्छ। एउटा सम्प्रज्ञात समाधि, सम्प्रज्ञात समाधिलाई अर्को शब्दमा सविकल्प समाधि भनिन्छ। अनि दोस्रो जो असम्प्रज्ञात समाधि हो, यो असम्प्रज्ञात समाधिलाई निर्विकल्प समाधि भनिन्छ। यसरी जो शीर्षस्थ नाम हो, अन्तिम साधन जो हो योगको अथवा ज्ञानको प्रक्रियामा, त्यो हो सम्प्रज्ञात समाधि र असम्प्रज्ञात समाधि।
अब यसबाट हामी आज कसरी अगाडि बढ्छौँ भने अब यो दुईटा समाधिबाट के लाभ हुन्छ, के मिल्छ भन्ने सन्दर्भमा के मिल्छ भने यो दुईटा भन्नाले सम्प्रज्ञात समाधि र असम्प्रज्ञात समाधि अथवा सविकल्प समाधि र निर्विकल्प समाधि। यो चाहिँ अन्तिम साधन हो। यो साधन नलिकन मुक्ति कसैको दुनियाँमा कहिले पनि सम्भव हुँदैन। जे जति मुक्ति प्राप्त भइराखेको छ यही प्रक्रियाबाट नै भएको छ। अब यो सम्प्रज्ञात समाधि अर्थात् चित्तलाई एक रूपमा अर्थात् परमात्मालाई लिएर एक रूपमा र स्थिर भूमिमा रहेर भनेको एकदम स्थिरताको स्तम्भमा रहेर यसरी रहिराखेपछि चित्तलाई परमात्मामा एकदम स्थिर गरेर राखिरहेपछि के हुन्छ भने यसको परिणामले चित्तको निरोध हुन्छ। चित्तको निरोध भनेको चित्तभाव हट्छ। किनभने मुक्त हुन नदिने त चित्तै हो, किनकि चित्त त संसार रूपले रहेको छ। जहाँसम्म चित्तरूपी संसार रहिरहन्छ त्यहाँसम्म त मुक्ति त कसैको पनि हुँदैन। तर यो सम्प्रज्ञात समाधि पूर्वक जो असम्प्रज्ञात समाधि हो, चित्तलाई परमात्मामा एकाग्र गरेर एउटै बुद्धि गरेर एउटै परमात्मा रूप बुद्धि गरेर यसमा स्थिर गरेर रहिराखेपछि के हुन्छ भने यसको परिणामले त्यो चित्त हो त्यो निषेध हुन्छ। त्यो चित्त हराउँदै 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 नाश हुन्छ। चित्तको निषेध, चित्त हराउँछ भन्नुको मतलब के हो भने वृत्ति रहित भइन्छ। संसार भने त वृत्ति हो। जस्तो अमेरिका भन्छौँ वृत्ति ध्यान अमेरिका पुग्यो, चाइना भन्छौँ चाइना पुग्यो, इङ्ल्यान्ड भन्छौँ इङ्ल्यान्डमा पुग्यो। जहाँ जहाँ जान्छ त्यहीँ ध्यान जान्छ नि, त्यसलाई वृत्ति भन्छ। यही वृत्तिले हो छेकेको। किनभने कहिले के यो भएन, कहिले ऊ भएन, कहिले यो चाहियो, कहिले ऊ चाहियो, यसो भएन उसो भएन, यस्तो हुनु पर्थ्यो, यस्तो भए राम्रो, यस्ता कुराहरू त छिनछिनमा कति आउँछन् कति जान्छन्। यसलाई भन्छ वृत्ति। अब परमात्मामा चित्तलाई एकाग्र गरेर स्थिर भएर राखेपछि त्यस प्रकारका वृत्तिहरू समाप्त हुन्छन्। अब यस्तो यो फलाना यहाँ वहाँ भन्ने कुरा यी सब हराउँछन्। कसरी हराउँछन् भने परमात्मामा एकाग्र भएको हुनाले, परमात्मामा स्थिर भएको हुनाले, परमात्मा मात्रमा आफू रहिराखेको हुनाले यसको प्रभावले, यसको परिणामले के हुन्छ भने चित्त निषेध हुन्छ। अब योगको मुख्य लक्ष्य त चित्त निषेध हो। ज्ञानको पनि के भने जहाँसम्म चित्त भाव हुन्छ त्यहाँसम्म ज्ञान प्राप्त हुँदैन। जहाँ चित्तको अभाव हुन्छ, जहाँ चित्तको विलय हुन्छ त्यहाँ मात्रै ज्ञानको प्रकट हुन्छ। त्यसकारणले यो मुक्त हुनलाई सबैभन्दा बाधक चित्त हो, चित्तरूपी संसार हुनाले अब यो चाहिँ एकाग्रता हो जो स्वरूपमा परमात्मामा जो एकाग्रता हो, परमात्मा मात्रमा जो रहिराखेको बुद्धि हो, परमात्मा रूपले नै रहिराखेको जो चित्त हो, अर्थात् चित्त परमात्मा रूपले मात्रै रहिराखेको छ। यसको प्रभावले, यसको परिणामले, यसको फलले के भयो भन्दाखेरि चित्त रहेन। अब चित्त निरोध भयो, चित्तको अभाव भयो, अर्थात् वृत्ति अब रहेन, वृत्ति रहित भइयो। यसरी वृत्ति रहित भएपछि चित्त निषेध भएपछि के हुन्छ भन्दाखेरि अब चित्त चाहिँ नि त्यसमा लीन हुन्छ, परमात्मामा लीन हुन्छ, परमात्मामा विलीन हुन्छ। अब यसपछि पनि अगाडि बढ्नुपर्छ। किनभने चित्त त अब विलीन भयो, चित्त लीन भयो, फेरि उब्जने हो कि फेरि तल झार्ने हो कि फेरि संसारमा झरिने हो कि? किनभने फेरि नझरोस् त्यस्तो हैसियत हुनु पर्यो। फेरि संसारमा नजाओस्, फेरि संसारमा सत्यता बुद्धि गरेर नखसोस्, च्युत नहोस्। त्यसैले अच्युताय नमः भन्ने छ नि, केशवाय नमः, अच्युताय नमः, माधवाय नमः भन्ने शीर्षस्थ मन्त्र। च्युत हुनु भएन, त्यसको
मन्त्रको नाम हो अच्युताय नमः। अब चित्त त परमात्मामा लीन गराइयो, परमात्मा रूपले रहिरहेको। अब चित्त निरोध भयो, वृत्ति रहित भयो। तर यो पक्का भयो कि भएन? किनभने परिपक्व हुनु पर्यो नि त। मान्छेले कुवेसनहरू छाड्छु भन्छन्, ठिक छ, 1 दिन छाड्यो, 2 दिन छाड्यो, 5 दिन छाड्यो, 10 दिन छाड्यो, के साँच्चै छाडेको हो त? त्यसैले हेर्नु पर्यो नि त त्यो। किनभने सधैँ खाइरहेको चिज, सधैँ सेवन गरिरहेको चिज आज आएर छोड्दैमा भोलि चाहिँ छोड्यो भन्न त गाह्रै पर्ला कि। त्यसैले कमसेकम हेर्नु पर्यो नि त, कि लामो समय हेर्नु पर्यो नि त। वास्तवमा छोड्या हो कि होइन, फेरि झर्या हो कि होइन। छोड्नु त राम्रो हो, छोड्नु पर्थ्यो, छोडियो, बेस्ट कुरा हो, त्यसको लागि धन्यवाद। तर त्यो टिक्छ कि टिक्दैन, टिकाउ हुन्छ कि हुन्न, सधैँको लागि स्थायित्व हुन्छ कि हुन्न, त्यो हेर्नु पऱ्यो नि त। होइन अहिले त छोड्या, फेरि 2-4 वर्षपछि त फेरि उस्तो, होइन अहिले त छोड्या, 10 वर्षपछि त फेरि उस्तो। अब जवानीमा मासु मांस खान हुन्न भन्ने उपदेश राम्रो लाग्यो, छाडियो। बुढेसकालमा त नातागति भयो, बेसरी नातागति भयो। अब बुद्धि गयो मासुमा, मासु खान पाए त हुन्थ्यो, फेरि आफूले छाडिसकेको, सबैले छाडेको भन्ने भइसक्यो। अब के गर्ने? अब सबै घरमा कोही नभएको बेलामा कुखुराहरू जुन छन् बगालमा मार्ने, काट्ने, पोल्ने, खाने, अनि के गर्ने, त्यो भुत्लाहरूलाई दबाइदिने माटोमा। धेरै बगाल छ, थाहा हुन्न परिवारहरूलाई। तर पछि त थाहा भयो, कहाँ भयो के भयो भन्दा त जसले जवानीमा छोडेको थियो उहिले बुढेसकालमा गएर पो लुकेर पो खाएछ। यस्तो पनि सुनिन्छ, भएको कुरा हो ठाउँ ठाउँमा। त्यस्तो कतै नहोस्। चित्त परमात्मामा एकाग्रता भयो, लीन पनि भयो, परमात्मा रूपले रह्यो, सफलता मिल्यो, खुब राम्रो भयो, बेस राम्रो कुरा हो। यस्तो प्राप्ति हुनु पनि ठुलो कुरा हो। तर यो टिक्छ कि टिक्दैन, सदाकालीन नै हुन्छ कि हुन्न। त्यस कारणले अब बुद्धिपूर्वक चाहिने यो सबै संसारको दोष देखेर एकदमै खारिएर निश्चित रूपमा योग र ज्ञानपूर्वक अब आफ्नो परमात्मालाई समातेपछि त्यो कहिले पनि च्युत भइन्न। अब लहलयमा अथवा संस्कारवश अथवा त्यस्तै आवेगमा आवेशमा छोड्दा पछि फर्कनु पनि सकिन्छ। त्यस कारणले हामीले बुद्धिपूर्वक चाहिँ निश्चयपूर्वक दृढ निश्चयबाट गऱ्यो भने त्यो कहिले पनि फर्किन्न। अब यहाँ त्यही दृढता चाहिएको छ, त्यही निश्चय चाहिएको छ। यसरी आफ्नो परमात्मा स्वरूपमा लगातार बुद्धिपूर्वक, किनभने संसार त देखियो नि त, मृत्युलाई देखियो, प्रलयलाई देखियो, चिन्ता दुःख डरलाई देखियो, आपद विपदलाई देखियो, रोवाइलाई देखियो, चिन्ताले ग्रस्त, यस्ता अनुभवहरूले गर्दा न मुक्तिपट्टि आयो। त्यस कारण बुद्धिपूर्वकै लागेको, फेरि परमात्मा त भएको कुरा हो, फेरि आफ्नो वास्तव स्वरूप हो। यसरी चाहिँ नि लागेपछि के हुन्छ भने त्यो दिगो हुन्छ। यसरी परिपक्व भएपछि अनि के हुन्छ भन्दाखेरि चित्त चाहिँ नि त्यसमा त्यो परमात्मामै बदलिहाल्छ। परमात्मामा बदलिहालेपछि के हुन्छ भने अब भिन्न रूपले चित्त भएन, परमात्मामै बदलियो। यसरी परमात्मा बदलिएपछि निश्चित रूपमा केवल परमात्मा सर्वत्र देख्न थालेपछि, जस्तो महर्षि जनकले कतै आगो लाग्दा आगो देख्नु भएन, त्यहाँ परमात्मा नै देख्नुभयो। त्यसरी जीवनमुक्त देहमुक्त भनिन्छ। त्यस्तै हाम्रो स्थिति हुनु पर्यो, सर्वत्र परमात्माको अनुभव। यसरी रहेपछि के हुन्छ भने हामीलाई स्वरूपको साक्षात्कार हुन्छ। अब बल्ल हामीले आफ्नो स्वरूपलाई, मूल स्वरूपलाई भेटायौँ। यसरी आफ्नो स्वरूपको साक्षात्कार भएपछि के हुन्छ भने ज्ञान प्राप्त हुन्छ। यसैलाई ज्ञान भनेको। ज्ञान प्राप्ति जो शास्त्रले, वेदान्तले, उपनिषदले, मुक्तिशास्त्रले जो ज्ञान भनेको छ, त्यो ज्ञान चाहिँ नि यो साक्षात्कार, स्वरूप साक्षात्कारलाई हो। अब केवल परमात्मामा स्थिति, चित्त नष्ट भयो, चित्तरूपी संसार भाव नष्ट भयो। अब कुनै पनि वासना छैन, कुनै पनि वासना नभएको हुनाले झर्ने कुनै सम्भावनै छैन। वासनाले हो खसाल्ने, अब कुनै पनि वासना छैन, एकदम निर्वासनिक छ, एकदम दृढ छ, एकदमै परिपक्व छ, अब खस्ने कुनै छैन, सम्भावनै छैन।
यसलाई भन्छ स्वरूप साक्षात्कार। अब ज्ञान प्राप्त भयो। ज्ञान प्राप्तिको यसबाट ज्ञान प्राप्तबाट के मिल्छ भने संसारको आत्यन्तिक निवृत्ति अर्थात् अभाव र परमानन्दको सधैँको लागि प्राप्ति अर्थात् निचोड हो संसार सम्पूर्णको। किन अनात्मा हो नि, यो त अहङ्कार रूप हो, अनात्मा हो, क्षणिक हो, नाशवान हो, मृत्युभित्रको प्रलयभित्रको हो नि त। त्यसैले संसारको निवृत्ति निराकरण र यो चाहिँ नि परमानन्द मात्र हो प्राप्ति। यो हो निचोड। यस्तो प्राप्ति हुन्छ। आजलाई यति नै गरौँ। अब भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।